आज हामी क्लास 12 फिजिक्स को च्याप्टर नम्बर 14 मा भएको इलेक्ट्रिकल सर्किट को स्याम्पल क्वेशन्स जुन चाहिँ एनईबी ले नयाँ क्वेशन प्याटर्न भनेर सेट गरेको छ त्यस अनुसारको स्याम्पल क्वेशन्स अनि स्याम्पल क्वेशन्स मा सोध्न सक्ने सर्ट एन्सर क्वेशन्स एन्ड न्यूमेरिकल्स यो भिडियोमा हामी डिटेलमा स्टडी गर्छौं। एनईबी ले तयार गरेको नयाँ क्वेशन प्याटर्न अनुसार मोडल क्वेशन्सहरु यहाँ छ है। स्याम्पल्स 1 and 2 एबीसी भनेर क्वेशन सोध्छ, सर्ट एन्सर क्वेशन्स, कन्सेप्चुअल क्वेशन्स एन्ड न्यूमेरिकल गरेर क्वेशन सोध्ने गरेको छ। अब स्याम्पल क्वेशन्समा चाहिँ के छ भने क्वेशन नम्बर 1 को ए मा स्टेट किर्चफ्स ल अफ करेन्ट छ है। किर्चफ्स ल अफ करेन्टलाई के गर्नु पर्यो, स्टेट गर्नु पर्यो। के छ किर्चफ्स ल अफ करेन्टमा भने द अल्जेब्रिक सम अफ करेन्ट्स इन अ जंक्सन इज 0। जंक्शन में अल्जेब्रिक सम अफ करेन्ट कति हुन्छ, 0 हुन्छ। त्यो स्टेटमेन्ट लेख्नु पर्यो सुरुमा। क्वेशन नम्बर बी मा के छ, अन व्हिच प्रिन्सिपल इट इज बेस्ड अन छ। यो कुन प्रिन्सिपलमा बेस्ड छ भने कन्जर्भेसन अफ चार्ज है। हाम्रो फर्स्ट ल चाहिँ के छ, कन्जर्भेसन अफ चार्ज मा बेस्ड छ। हाम्रो क्वेशन नम्बर सी मा के छ, न्यूमेरिकल प्रोब्लम छ। त्यहाँ एउटा फिगर देख्न सक्नुहुन्छ। त्यो फिगरमा हामीले प्रत्येक ब्रान्चमा के गर्नुपर्ने छ, करेन्टको भ्यालु निकाल्नु पर्ने छ अनि पोटेन्शियल ड्रप एक्रस 12 ओहम रेजिस्टर कति हुन्छ भनेर क्याल्कुलेट गर्नुपर्ने छ। हामी क्याल्कुलेट गर्छौं। हाम्रो सर्किट डायग्राम यसरी दिएको छ। हामीले यो किर्चफ्स भोल्टेज ल लगाएर के गर्ने हो, न्यूमेरिकल प्रोब्लम सल्भ गर्ने हो। यो किर्चफ्स भोल्टेज ल को बारेमा तपाईलाई डिटेलमा बुझ्न मन छ भने हामीले कोही के गरेको छ, भिडियो बनाएको छ किर्चफ्स ल भनेर, त्यसमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ मजाले क्लियर हुन्छ अनि यहाँ न्यूमेरिकल कसरी गरेको छ भन्ने कुरा तपाईहरु के गर्न सक्नुहुन्छ, अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ। न्यूमेरिकल प्रोब्लम गर्दाखेरि के गर्नु पर्यो भने यहाँनिर हामीले लुपहरु छुट्याउनु पर्यो है। लुप कतिवटा छ, एउटा माथितिर छ एउटा मुनितिर छ। हामीसँग दुईटा लुप छ, क्लोज लुप हेर्नु है। ए बी सी एफ ए छ एउटा, अर्को कति छ, एफ सी डी ई एफ छ। दुईटा लुप छ। हामी यो दुईटा लुपलाई भिन्दा भिन्दै कन्सिडर गरेर करेन्टको भ्यालुहरु निकाल्छौं सुरुमा है। ल अब यहाँ करेन्ट त दिनु पर्यो, कहाँबाट कति करेन्ट निस्किने भन्ने है। अब म के गर्छु भने यहाँ 7 भोल्ट छ, यहाँ 13 भोल्ट छ। ओबियसली म के गर्छु भने एउटा कन्सेप्ट लगाएर यो ठुलो ब्याट्रीबाट है, धेरै पोटेन्शियल भएको ब्याट्रीबाट म करेन्ट निकाल्छु सुरुमा। मानौ कि यसबाट करेन्ट निस्क्यो I1, यसको डाइरेक्सन कतातिर हुन्छ, पोजिटिभबाट निस्किने है। I1 छ, I1 करेन्ट यहाँबाट निस्क्यो। I1 करेन्ट के भयो, अब यो जंक्सनबाट स्प्लिट भयो है। यो जंक्सनबाट स्प्लिट गराउने I2 करेन्ट माथि गयो अरे I3 करेन्ट मुनि आयो। यो ब्रान्चमा I3 करेन्ट आयो, I3 करेन्ट आयो। यो माथिको ब्रान्चमा I2 करेन्ट गयो, I2 करेन्ट गयो, I2 करेन्ट यहाँ आयो है। अब यो C बाट भित्र कति करेन्ट छिर्छ, I2 प्लस I3 छिर्ने भयो। मुनिबाट I3 गइरहेछ, माथिबाट I2 आइरहेछ। भनेपछि यो जंक्सनबाट कति करेन्ट निस्किन्छ, I2 प्लस I3 हो। I2 प्लस I3 भनेको कति हो, I1 हो। हेर्नु त I1 स्प्लिट भएर I2 र I3 भएको थियो नि त। भनेपछि I2 प्लस I3 कति हुन्छ, I1 हुन्छ। यहाँनिर कति हुने भयो, I1। हामीले करेन्टको डाइरेक्सनहरु दिइसक्यौं है। अब फर्स्टमा करेन्टको डाइरेक्सन दिइसकेपछि हामी लुप चुज गर्ने। म एउटा कुन लुप चुज गर्छु भने इन्क्लोज्ड लुप ए बी सी एफ ए माथिको है। ए बी सी एफ ए लुप के गरे मैले चुज गरे। यो लुपको डाइरेक्सन मैले कस्तो दिए, यस्तो हो। ए बी सी एफ ए भनेको यताबाट क्लकवाइजमा लिए मैले। यो भनेको लुपको डाइरेक्सन, यो मस्ट दिनुपर्छ है। अब यो लुपको डाइरेक्सन दिएन भने चाहिँ कन्फ्युज हुन्छ क्याल्कुलेसनमा। अब हामीले स्टार्ट गरेको ए देखि स्टार्ट गरौँ। ए देखि सुइया जाउँ, ब्याट्री छ। ब्याट्रीको प्लस देखि कता जाँदैछौँ हामी, माइनस तिर। प्लस देखि माइनस जाँदा पोटेन्शियल ड्रप -7। पोटेन्शियल ड्रप हो भने माइनस दिने, -7। अब यहाँ रेजिस्टर छ 1 ओम को। करेन्टको डाइरेक्सन कता छ, यता छ। लुपको डाइरेक्सन पनि यतै छ। भनेपछि के हुने भयो, माइनस दिनु पर्ने भयो। करेन्टको डाइरेक्सन र लुपको डाइरेक्सन सेम भयो भने के हुन्छ, रेजिस्टरमा पोटेन्शियल ड्रप हुन्छ। यानी कि I2 into 1 हुने भयो। सो यहाँ जुन बी पुग्यो, सी मा आऊ। अब यो 2 ओहम को पालो। हाम्रो लुपको डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम। यसमा के -2I1। ब्याट्रीमा आइपुग्यौं हामी। ब्याट्री माइनस देखि प्लस जाँदैछौँ भनेपछि गेन +13 इज इक्वल टु कति हुने भयो, 0 हुने भयो। हामी ए देखि बी गयौं, बी देखि सी आयौं, सी देखि एफ आयौं, एफ देखि ए आयौं। यहाँ बीचमा त केही पनि छैन नि त। सो यति भयो। यो भ्यालु कति हुन्छ भने I2 प्लस ट्वाइस I1 इज इक्वल टु कति हुने भयो भने 13 - 7 कति हुन्छ, 6 हो। अब I2 प्लस 2I1 इज इक्वल टु 6 आयो, इक्वेसन नम्बर 1। अब हामी अर्को लुप लिने हो। म कुन लिन्छु, इन्क्लोज्ड लुप
FCDEF मैले अर्को चुज गरेँ FCDEF चुज गरेँ। अब हामीले लुप लिँदा कस्तो लियौँ यस्तो लियौँ लुप फेरि। अब F देखि स्टार्ट गर्ने। F देखि सुरुमा जाँदा ब्याट्री छ ब्याट्रीको प्लस देखि माइनस तिर जाँदै हुनुहुन्छ भने माइनस 13 यहाँ आयौँ अब 2 ओम मा करेन्टको डाइरेक्सन यता छ हाम्रो लुप यस्तो छ लुप हामीले F देखि C तिर लिएको तर करेन्ट कता बग्दैछ C देखि F तिर भनेपछि के हुने भयो प्लस हुने भयो प्लस I1 * 2 सो यहाँ जुन C मा पुग्यो D मा आइपुग्यो D देखि कता 12 ओम मा आइपुग्यो 12 ओम मा हेर्नु त हाम्रो लुपको डाइरेक्सन D देखि E तिर छ करेन्ट कता बग्दैछ E देखि D तिर अपोजिट भयो भनेपछि फेरि प्लस I3 * 12 = कति हुने भयो 0 अब यहाँ E आयो E देखि F हाम्रो कम्प्लिट भयो लुप। अब ट्वाइस I1 + 12 I3 = कति हुने भयो 13 हुने भयो। हाम्रो माथिको इक्वेसन केमा छ I1 र I2 मा छ यो मुनिको इक्वेसनलाई पनि हामीले I1 र I2 मा लानु पर्यो भने I3 लाई I2 र I1 को फर्ममा लेख्नु पर्यो। यो भने कसरी भने ट्वाइस I1 + 12 ल I3 भनेको के हो यहाँ हेर्नु त I1 = I2 + I3 हो I1 करेन्ट स्प्लिट भएर के भएको छ I2 र I3 भएको छ भनेपछि I1 = I2 + I3 हुन्छ। यहाँबाट I3 कति आउँछ I1 - कति आउँछ I2 आउँछ भनेको यहाँ के लेख्न पाइयो I1 - I2 = 13 ट्वाइस I1 + 12 I1 - 12 I2 = 13 14 I1 - 12 I2 = 13 इट इज इक्वेसन नम्बर 2। अब हामी इक्वेसन 1 र 2 लाई के गरौँ सल्भ गरौँ सल्भिङ 1 and 2 सल्भिङ 1 and 2 1 and 2 लाई सल्भ गर्न सबैलाई आउँछ ट्वाइस I1 + I2 = 6 अनि उता के छ 14 I1 - 12 I2 = कति हो 13 भयो मल्टिप्लाई बाइ मैले 12 गर्दै माथिकोलाई मुनिकोलाई मल्टिप्लाई बाइ 1 गर्दै 24 I1 + 12 I2 = 72 14 I1 - 12 I2 = 13 यो र यो क्यान्सल भयो हो दिस इज 38 I1 = कति हुने भयो 85 हुने भयो I1 = 85/38 85/38 भनेको 2.23 एम्पियर ल हामीले के क्याल्कुलेट गरौँ I1 क्याल्कुलेट गरौँ ल I1 को भ्यालुलाई इक्वेसन नम्बर 1 मा लगेर राख्दा कति हुन्छ सब्स्टिट्युटिङ भ्यालु अफ I1 in 1 मा लगेर राख्दिनु त कति हुन्छ 1 मा लगेर राख्दा I2 = कति आउँछ भने 1.526 एम्पियर आउने भयो ल I1 र I2 आएपछि I3 आउँछ I3 कति हुन्छ I1 - I2 ल सो I3 = I1 - I2 which comes to be 0.704 एम्पियर ल हामीले सबै क्याल्कुलेट गर्यौं I1 I2 I3 हामीले इच ब्रान्चमा सबै ब्रान्चमा हामीले के क्याल्कुलेट गरौँ करेन्ट। अब हाम्रो काम के छ भने पोटेन्शियल ड्रप एक्रस 12 ओम ल अब पोटेन्शियल ड्रप एक्रस 12 ओम हेरौँ है पोटेन्शियल ड्रप एक्रस 12 ओम इज ल 12 ओम मा कति करेन्ट बग्दैछ I3 हो I3 भने कति 0.704 पोटेन्शियल ड्रप भनेको IR I3 * कति 12 0.704 * कति 12 8.448 भोल्ट हो यसरी हामी न्यूमेरिकल गर्छौं। हाम्रो स्याम्पल नम्बर 2 को क्वेशन नम्बर ए मा के छ भने व्हाट इज व्हिटस्टोन ब्रिज भनेर सोधेको छ है व्हिटस्टोन ब्रिज भनेको के हो भनेर क्वेशन छ व्हिटस्टोन ब्रिज भनेको एउटा इलेक्ट्रिकल सेटअप हो है इलेक्ट्रिकल सेटअप हो जसले चाहिँ एउटा अननोन रेजिस्टेन्स को भ्यालु के गर्छ क्याल्कुलेट गर्छ एट ब्यालेन्स कन्डिसन त्यहाँ बीचमा के हुन्छ IG हुन्छ नि हो ग्याल्भेनोमिटर को थ्रुबाट करेन्ट 0 हुँदाखेरि के हुन्छ भने ब्यालेन्स कन्डिसन हुन्छ त्यो ब्यालेन्स कन्डिसनमा चाहिँ हाम्रो अननोन रेजिस्टेन्स को भ्यालु क्याल्कुलेट गरिन्छ केले व्हिटस्टोन ब्रिजले। अर्को क्वेशन के छ भने बी मा राइट डाउन द एक्सप्रेसन फर भ्यालु अफ अननोन रेजिस्टेन्स इन मिटर ब्रिज भनेर के छ क्वेशन छ मिटर ब्रिजमा अननोन भ्यालु अफ रेजिस्टेन्स कसरी पत्ता लगाइन्छ त्यसको भनेको एक्सप्रेसन मात्रै लेख भनेको छ दैट एक्सप्रेसन इज X = 100 - L divided by L into के हो गिवन रेजिस्टेन्स R हो दिस इज द एक्सप्रेसन। हाम्रो क्वेशनमा के छ न्यूमेरिकल छ एउटा त्यहाँनेर के दिएको छ भने इलेक्ट्रिकल सर्किट दिएको छ यहाँ त्यो इलेक्ट्रिकल सर्किटमा चाहिँ मिटर ब्रिज दिएको छ मिटर ब्रिजको दुईटा ग्यापमा चाहिँ दुईटा रेजिस्टेन्स दिएको छ। अब हामीले क्याल्कुलेट गर्नुपर्ने के छ भने द करेन्ट थ्रु द सेल है यो सेलको है
बाट कति करेन्ट निस्किन्छ भनेर हामीले क्याल्कुलेट गर्नुपर्ने छ। हाम्रो इलेक्ट्रिकल सर्किट यो हो है, यहाँ 2 ओम जोडेको छ, यहाँ 3 ओम जोडेको छ, दे आर इन सिरिज। यो 2 ओम र 3 ओम के छ, सिरिजमा छ। एन्ड यो दुईटा रेजिस्टर चाहिँ के छ, योसँग प्यारललमा छ। यो वायरको रेजिस्टेन्स कति दिएको छ, 1.49 दिएको छ क्वेशनमा। अनि यसको ब्याट्रीको पोटेन्शियल कति छ, 2 भोल्ट छ। अब यसलाई हामी सुरुमा इक्विभ्यालेन्ट के निकाल्नु पर्यो, रेजिस्टेन्स भनेको यो माथिपट्टि टोटल रेजिस्टेन्स कति हुन्छ त्यो क्याल्कुलेट गर्नुपर्छ हामीले हो। सो यसलाई मैले एउटा इक्विभ्यालेन्ट सर्किट बनाएँ, यहाँ 2, यहाँ 3, यहाँनिर 1.49 यसरी जोडेको छ। एन्ड इट इज कनेक्टेड टु ब्याट्री अफ 2 भोल्ट, 1.49 ओम, दिस इज 2 ओम, 3 ओम। ल अब हेर्नु है, यो दुईटा सिरिजमा भनेपछि दुईटाको रेजिस्टेन्स जोड्यो, R1 प्लस R2, माथिपट्टि कति भयो, 5 ओम भयो। 5 ओम 1.49 सँग के छ, प्यारललमा छ भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ, टोटल रेजिस्टेन्स इन सर्किट कति हुने भयो भने R। दिस R इज इक्वल टु, हेर्नु है, दुईटा प्यारललमा छ भने के हुन्छ, प्यारललमा छ भने R1 इन्टु R2 बाई के हुन्छ, R1 प्लस R2 हुन्छ। ल माथिपट्टि टोटल रेजिस्टेन्स कति, 5, R1 भनेको कति भयो, सपोज 5 इन्टु R2 कति, 1 प्लस 49 डिभाइड बाई 5 प्लस 1.49। यो माथिको 5 किन लेखेको भने यो सिरिजमा छ, यो दुईटा जोडिन्छ माथि है, 2 प्लस 3 भएर कति हुन्छ, 5 हुन्छ। अनि मुनि कति छ, 1.49 छ। सो इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन्छ 1.15 ओम। अब सिम्पली हामीलाई करेन्ट थ्रु दिस 2 भोल्ट ब्याट्री भनेको छ। करेन्ट निकाल्ने के हो, हामीसँग ओम्स ल के छ, V इज इक्वल टु IR छ भनेपछि करेन्ट थ्रु ब्याट्री, करेन्ट थ्रु ब्याट्री कति हुन्छ, I इज इक्वल टु E भाइ कति हुने भयो, R हुने भयो हो। E भनेको कति छ, 2 छ, R भनेको कति निकाल्यौं, 1.15 which is equal to 1.74 एम्पियर। ल यो ब्याट्रीबाट करेन्ट कति निस्किदो रहेछ, 1.74 एम्पियर निस्किने रहेछ। यो हाम्रो क्वेशन नम्बर A को एन्सर भयो। क्वेशन नम्बर B मा के सोधेको छ भने फाइन्ड आउट द स्पेसिफिक रेजिस्टेन्स अफ द वायर। वायरको रेजिस्टेन्स कति छ, 1.49 ओम छ। स्पेसिफिक रेजिस्टेन्स भनेको के हो भने रेजिस्टिभिटी निकाल भनेको हो क्या। अब यो वायरको लेन्थ कति हुन्छ, मीटर ब्रिजमा लेन्थ भनेको 1 मिटर हुन्छ, यानी कि 100 सेन्टिमिटर हुन्छ, लेन्थ त 1 मिटर छ। एन्ड डायमिटर कति दिएको छ र यसको डायमिटर अफ वायर, डायमिटर D इज इक्वल टु दिएको छ 0.12 सेन्टिमिटर which is equal to 0.12 into 10 to the power minus 2 मीटर। एन्ड लेन्थ इज गिवन कति, 1 मिटर। यो त मिटर ब्रिजमा कति हुन्छ, लेन्थ 1 मिटर भइ नै हाल्छ। अब हाम्रो काम के हो, रेजिस्टिभिटी निकाल्ने। रेजिस्टिभिटीको लागि हाम्रो रेजिस्टेन्स निकाल्ने फर्मुला के हो, रो L बाई A हो। यो त 10 क्लास तिरै पढिसकेको छ। अब रो निकाल्नु पर्ने छ नि त, R A बाई के हुन्छ, L हुन्छ। दिस इज एरिया अफ क्रस सेक्सन। A भनेको, L भनेको के हो, लेन्थ हो। अब यहाँ हेरौँ, रो इक्वल्स कति हुने रहेछ, रो इक्वल्स R भनेको कति दिएको छ, 1.49 इन्टु A। एरिया अफ क्रस सेक्सन भनेको के हुन्छ, यो वायरको एरिया अफ क्रस सेक्सन हुन्छ पाई D स्क्वायर बाई 4। पाई D भनेको कति छ, 0.12 इन्टु 10 टु द पावर माइनस 2 को स्क्वायर, पाई D स्क्वायर बाई 4 भनेको के, एरिया निकाल्ने फर्मुला हो। अनि L छ, यहाँ L भनेको 1 मिटर। ल यसो गर्दाखेरि कति आउँछ भने आन्सर 1.68 इन्टु 10 टु द पावर माइनस 6 ओहम मिटर। अब हामीलाई के थाहा भयो भने स्याम्पल क्वेशन अनुसार हाम्रो सर्ट एन्सर क्वेशन्स र न्यूमेरिकल सोध्ने रहेछ। अब हामीले लिस्ट आउट गरेको छ के सर्ट क्वेशन्सहरु अकॉर्डिङ टु टपिक है। हामीले टपिकमा छुट्याएको छ। सो हामीलाई पढ्नलाई एकदमै इजी हुने भयो नि त अब टपिकमा भएपछि। सो फर्स्टमा के छ, किर्चफ्स लबाट है। किर्चफ्स लबाट क्वेशन के छ भने 1 मा स्टेट किर्चफ्स भोल्टेज ल छ। किर्चफ्स भोल्टेज लले के भन्छ भन्दा म एकदम इजिएस्ट एउटा स्टेटमेन्ट भन्छु यो किर्चफ्स भोल्टेज लको, द अल्जेब्रिक सम अथवा द सम अफ पोटेन्शियल ड्रप एक्रॉस अ क्लोज लूप। एउटा क्लोज लूपमा सम लिने हो भने पोटेन्शियल ड्रपहरुको के हुन्छ, 0 हुन्छ। दैट इज समेसन डेल्टा V इज इक्वल टु 0 है। यो एकदम इजी छ स्टेट गर्नलाई अनि बुझ्न पनि इजी छ। बी मा के सोधेको छ भने अन व्हिच प्रिन्सिपल इट इज बेस्ड भनेको छ। यो कुन प्रिन्सिपलमा बेस्ड छ, इट इज बेस्ड अन प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी। हाम्रो फर्स्ट ल चाहिँ केमा बेस्ड थियो, कन्जर्भेसन अफ चार्जमा थियो भने भोल्टेज ल चाहिँ कन्जर्भेसन अफ एनर्जीमा बेस्ड छ। अर्को क्वेशन के छ भने
वाइ किर्चफ्स ल इज प्रिफर्ड ओभर ओहम्स ल भनेर क्वेसन छ है। यो क्वेसनमा चाहिँ किन ओहम्स ल भन्दा चाहिँ हामी किर्चफ्स ल युज गर्न बेटर हुन्छ भनेर क्वेसन हो। किनभने किर्चफ्स ल चाहिँ कतिखेर एप्लिकेबल हुन्छ भने जतिखेर चाहिँ सर्किटमा भेरियस टाइप अफ इएमएफहरु जोडेको छ भने ओहम्स ल लगाएर क्याल्कुलेसन गर्न एकदमै के हुन्छ गाह्रो हुने भयो। सो किर्चफ्स ल लगाइदियो भने त इजिली के गर्न सक्छौं हामी क्याल्कुलेट गर्न सक्छौं। सो हामी किर्चफ्स ललाई प्रिफर गर्छौं। अर्को क्वेसन छ क्यान किर्चफ्स ल बी अप्लाइड फर बोथ एसी एन्ड डीसी भनेर क्वेसन छ। एसी को लागि र डीसी को लागि हामी किर्चफ्स ल लाउन सक्छौं है। यसको सिम्पल एन्सर हो यस नो क्वेसन सोधेको छ वी क्यान से एस किर्चफ्स ल क्यान बी एप्लाइड फर बोथ एसी एन्ड डीसी। अर्को क्वेसन छ व्हिटस्टोन ब्रिजबाट है व्हाट इज द एप्लिकेसन अफ व्हिटस्टोन ब्रिज भनेको छ। व्हिटस्टोन ब्रिज को काम के हो भने व्हिटस्टोन ब्रिजले चाहिँ अननोन रेजिस्टेन्स को भ्यालु इजिली क्याल्कुलेट गरिदिन्छ। दिस इज द एप्लिकेसन। व्हिटस्टोन ब्रिजबाट अर्को क्वेसन के छ भने हाम्रो अन व्हिच कन्डिसन इट वर्क्स भनेको छ का। यसले काम गर्ने कन्डिसन भनेको के ब्यालेन्स कन्डिसन। इट वर्क्स एट ब्यालेन्स कन्डिसन दैट इज करेन्ट थ्रु ग्याल्भेनोमिटर 0 भएको बेलामा व्हिटस्टोन ब्रिजले काम गर्ने हो। अब अर्को क्वेसन छ व्हिटस्टोन ब्रिजलाई चाहिँ मोर सेन्सिटिभ बनाउनको लागि कसरी रेजिस्टेन्सहरु अरेन्ज गर्नुपर्छ भनेर क्वेसन सोधेको छ। रेजिस्टेन्सहरुलाई सेम अर्डरमा के गर्नुपर्छ भने सेम अर्डरमा लिनुपर्ने हुन्छ है। सेम अर्डरमा प्लेस गरियो भने रेजिस्टेन्सहरुलाई हामी व्हिटस्टोन ब्रिजको सेन्सिटिभिटीलाई बढाउन सक्छौं। अब अर्को के छ भने क्वेसन व्हिटस्टोन ब्रिज इज नट सुइटेबल फर मेजरिङ हाई रेजिस्टेन्स भनेर क्वेसन छ। किन भनेर क्वेसन सोधेको छ। यदि हामीले हाई रेजिस्टेन्स भ्यालु क्याल्कुलेट गर्नु पर्यो भने व्हिटस्टोन ब्रिज युज गरेर ग्याल्भेनोमिटरको पनि रेजिस्टेन्स के हुनुपर्छ हाई हुनुपर्छ। इफ ग्याल्भेनोमिटर को रेजिस्टेन्स हाई भयो भने के हुन्छ भने करेन्ट थ्रु द ग्याल्भेनोमिटर इज लो एन्ड इट विल बिकम के इनसेन्सिटिभ। ग्याल्भेनोमिटर के हुन्छ इनसेन्सिटिभ हुन्छ करेन्ट लो बगेपछि। सो व्हिटस्टोन ब्रिजले काम गर्न सक्दैन। सो लो रेजिस्टेन्स मेजर गर्नको लागि मात्रै प्रिफर गरिन्छ व्हिटस्टोन ब्रिज। हाम्रो पोटेन्सियोमिटरबाट सोध्ने क्वेसन चाहिँ के छ भने यहाँनेर छ पोटेन्सियोमिटर भनेको के हो अरे व्हाट इज पोटेन्सियोमिटर एन्ड व्हाई इट इज कॉल्ड सो। पोटेन्सियोमिटर भनेको के हो भने इलेक्ट्रिकल डिभाइस हो है व्हिच इज युज्ड टु मेजर इंटरनल रेजिस्टेन्स अफ अ सेल एन्ड टु कम्पेयर द ईएमएफ बिट्विन टु सेल। दुईटा सेलको ईएमएफ को कम्पेयर गर्न युज गर्ने अनि के गर्ने इंटरनल रेजिस्टेन्स पत्ता लगाउन युज हुने जुन डिभाइस हुन्छ त्यसलाई भन्छौं पोटेन्सियोमिटर। पोटेन्सियोमिटरलाई किन पोटेन्सियोमिटर भनेको अरे का अर्को क्वेसनले पोटेन्सियोमिटरलाई पोटेन्सियोमिटर किन भनेको भने इट इज युज्ड टु मेजर व्हाट पोटेन्शियल डिफरेन्स क्या दैट्स व्हाई इट इज कॉल्ड पोटेन्सियोमिटर। अर्को क्वेसन छ व्हाई द थिकनेस अफ पोटेन्सियोमिटर वायर इज मेड यूनिफर्म। किन यूनिफर्म बनाइएको हुन्छ अरे थिकनेसलाई किन यूनिफर्म बनाइन्छ भने पोटेन्सियोमिटरमा हामी क्याल्कुलेट गर्दा नर्मली क्याल्कुलेट गर्दा के लिन्छौं भने पोटेन्शियल ग्रेडियन्ट लिन्छौं क्या। पोटेन्शियल ग्रेडियन्ट भनेको के हो भने पोटेन्शियल ड्रप एक्रॉस द वायर हो। पोटेन्शियल ड्रप एक्रॉस द वायर भनेको के हुन्छ भने आईआर हुन्छ हो V = IR हुन्छ। क्याल्कुलेट गर्दा हामी के लिन्छौं पोटेन्शियल ग्रेडियन्ट लिन्छौं। पोटेन्शियल ग्रेडियन्ट भनेको पोटेन्शियल ड्रप पर युनिट लेन्थ इन द वायर हो क्या। सो थिकनेस अनइक्वल भयो भने R को भ्यालुमा के आउँछ फरक आउँछ। सो पोटेन्शियल ग्रेडियन्ट एउटै आउँदैन क्या। हामीले थिकनेस काई मोटो लियौ काई पातलो लियौ भने रेजिस्टेन्स पनि के हुन्छ फरक हुन्छ ठाउँ-ठाउँमा क्या। अनि पोटेन्शियल यो रेजिस्टेन्स चाहिँ फरक ठाउँमा भने पोटेन्शियल ड्रप पनि के हुने रहेछ फरक हुन्छ। सो पोटेन्शियल ग्रेडियन्टमा पनि चेन्ज आउँछ। सो हामी एक्युरेट भ्यालु मेजर गर्न सक्दैनौं क्या अनइक्वल डिस्ट्रिब्युसन भयो भने थिकनेस को। अर्को क्वेसन के छ भने व्हाट इज द प्रिन्सिपल अफ पोटेन्सियोमिटर। पोटेन्सियोमिटर को प्रिन्सिपल के हो। पोटेन्सियोमिटर को प्रिन्सिपल एकदम सिम्पल छ द पोटेन्शियल ड्रप एक्रॉस एनी पोर्सन अफ द वायर। वायर को एभ्री पोर्सनमा जुन पोटेन्शियल ड्रप हुन्छ दैट इज डाइरेक्टली प्रोपोर्शनल टु इट्स लेन्थ भन्ने है। V इज डाइरेक्टली प्रोपोर्शनल टु लेन्थ दैट इज V इज डाइरेक्टली प्रोपोर्शनल टु लेन्थ। दिस V रिप्रेजेन्ट्स द पोटेन्शियल ड्रप एक्रॉस एनी पोर्सन अफ द वायर। वायर को जुनसुकै पोर्सनमा पोटेन्शियल ड्रप जतिसुकै होस् दैट इज डाइरेक्टली प्रोपोर्शनल टु लेन्थ। अर्को क्वेसन के छ भने पोटेन्सियोमिटर इज प्रिफर्ड ओभर के भोल्टमिटर। भोल्टमिटरले पनि के नाप्छ पोटेन्शियल डिफरेन्स नाप्ने हो। हाम्रो पोटेन्सियोमिटरले पनि के नाप्दिन्छ पोटेन्शियल डिफरेन्स नाप्दिन्छ हो। तर पोटेन्सियोमिटर चाहिँ किन युज हुन्छ भने यसले एकदम एक्युरेट मेजरमेन्ट दिन्छ। तर भोल्टमिटर को के छ के भने भोल्टमिटर भित्र त केही रेजिस्टेन्स हुन्छ हो त्यो भोल्टमिटर भित्रको रेजिस्टेन्सले गर्दाखेरि त्यहाँनेर पोटेन्शियल ड्रप हुने सम्भावना के हुन्छ धेरै हुन्छ क्या। सो एक्युरेट मेजरमेन्ट आउन गाह्रो हुन्छ इन द केस अफ भोल्टमिटर। तर भोल्टमिटरको साइज सानो हुँदाखेरि यसलाई चाहिँ धेरै युजमा ल्याइन्छ क्या। बट एक्युरेसीको हिसाबले हेर्ने हो भने चाहिँ पोटेन्सियोमिटर इज मोर एक्युरेट देन द भोल्टमिटर। अर्को क्वेसन के छ भने नि
के छ भने द EMF अफ ड्राइभर सेल मस्ट बी ग्रेटर देन द EMF अफ द सेल व्हिच इज टु बी डिटरमाइन्ड इन द पोटेन्शियोमिटर एक्सपेरिमेन्ट है। त्यो किन अरे भनेर क्वेशन छ। यसको EMF जसको नाप्नु पर्ने छ, यसको EMF should be less than the EMF of driver cell। यो ड्राइभर सेल हो, यसको EMF चाहिँ यसको EMF भन्दा धेरै हुनु पर्छ अरे हो। V must be greater than EMF of this cell। किनभने हामीले EMF नाप्दाखेरि के गर्छौं भने V/L into x गर्छौं। x is this distance हो, V/L into x। अब यसको भोल्टेज है, यसको पोटेन्शियल E भन्दा कम्ती भयो भने यहाँ IG इज इक्वल टु 0 आउँदैन, ब्यालेन्स कन्डिसन आउँदैन। किन आउँदैन भने ब्यालेन्स कन्डिसनको लागि यहाँदेखि यहाँसम्मको पोटेन्शियल ड्रप अथवा पोटेन्शियल डिफरेन्स र यहाँदेखि यहाँसम्मको पोटेन्शियल डिफरेन्स सेम हुनुपर्छ। यहाँको पोटेन्शियल डिफरेन्स र यहाँको पोटेन्शियल डिफरेन्स सेम भयो भने IG इज इक्वल टु 0 आउने हो नि त। अब यो चाहिँ ठुलो छ, यो चाहिँ सानो छ भने त यो पोइन्टमा यो वायरमा काहे यो जतिको EMF यो दुईटा पोइन्ट बीचमा आउन सक्दैन। यो पोटेन्शियल डिफरेन्स यहाँ कति हुन्छ, EMF हुन्छ, यो EMF बराबरको हुन्छ भने यो त कम्ती भयो हो। यो कम्ती छ भन्ने कन्डिसन दिँदाखेरि यो वायरमा पोटेन्शियल ड्रप भनेको कति हुन्छ भने यो V भन्दा के हुने भयो, कम्ती हुने भयो क्या। V भन्दा कति हुन्छ, कम्ती हुन्छ। सो यो त ओभियसली कम्ती छ। यहाँदेखि यहाँसम्मको पोटेन्शियल डिफरेन्स र यहाँदेखि यहाँसम्मको पोटेन्शियल डिफरेन्स म्याच नै नहुने भयो। अब म्याच नभएपछि IG इज इक्वल टु 0 हुन सक्दैन। सो यो EMF चाहिँ यो V भन्दा कम्ती छ भने त यो कुनै वायरको एउटा पोइन्टमा यहाँको पोटेन्शियल डिफरेन्स र यहाँको पोटेन्शियल डिफरेन्स के हुन सक्छ, बराबर आउन सक्छ, किनकि यो कम्ती छ यो V भन्दा हो। सो हाम्रो चाहिँ यो V को भ्यालु चाहिँ जहिले बढी हुनुपर्छ यो EMF भन्दा। अर्को क्वेशन के छ भने हाउ डु यु कम्पेयर द EMF अफ टु सेल्स भनेर क्वेशन छ। अनि त्यसको तलपट्टि के छ भने अर्को क्वेशन हाउ डु यु मेजर इंटरनल रेजिस्टेन्स अफ अ सेल भनेको छ है। यो दुईटाको एन्सर चाहिँ हामीले पोटेन्शियोमिटर भन्ने टपिकमा है के गरेको छ भने कम्पेरिजन अफ EMF अफ टु सेल भनेर एउटा भिडियो बनाएको छ। अनि अर्को क्याल्कुलेसन अफ इंटरनल रेजिस्टेन्स भनेर अर्को भिडियो बनाएको छ। त्यो भिडियो गएर हेर्नु होला, त्यहाँ मजाले बुझिन्छ अनि त्यहीबाट एन्सर लेख्दा पनि भइहाल्यो। अर्को क्वेशन गर्न छुटेछ यहाँ 7 को B है। 7 को B मा के छ भने क्वेशन व्हाई करेन्ट शुड नट बी पास फर अ लङ टाइम थ्रु अ पोटेन्शियोमिटर वायर भनेर क्वेशन छ। हामीले करेन्ट चाहिँ किन धेरै बेरसम्म पठाउनु हुँदैन अरे। करेन्ट धेरै बेरसम्म पठायो भने वायरमा के हुन्छ भने अकर्डिङ टु जुल्स ल के हुने भयो, H इज इक्वल टु I² RT। त्यहाँनेर हिट डेभलप हुने भयो। हिट डेभलप भएपछि के हुन्छ भने रेजिस्टेन्स बढ्छ। रेजिस्टेन्स बढेपछि के हुन्छ भने पोटेन्शियल डिफरेन्स के हुन्छ भने घट्दिन्छ क्या पोटेन्शियोमिटर वायरमा। सो हाम्रो एक्युरेट मेजरमेन्ट आउन सक्दैन। नेक्स्ट क्वेशन के छ भने हाम्रो डिफाइन पर्फेक्ट कन्डक्टर्स है। पर्फेक्ट कन्डक्टर भनेको के हो? पर्फेक्ट कन्डक्टर्स आर द कन्डक्टर्स विथ जीरो रेजिस्टिभिटी है। जीरो रेजिस्टिभिटी भएको मेटेरियल्सलाई हामी के भन्छौं? पर्फेक्ट कन्डक्टर्स भन्छौं। दे क्यान एक्जिबिट इन एनी टेम्परेचर है। तिनीहरु चाहिँ जुनै पनि टेम्परेचरमा चाहिँ जीरो रेजिस्टिभिटी नै देखाइराख्नु पर्यो पर्फेक्ट कन्डक्टर्सले। अनि यसलाई भन्छौं हामी आइडियल कन्सेप्ट पनि भन्छौं क्या पर्फेक्ट कन्डक्टर्सलाई चाहिँ हामी। अर्को छ डिफाइन सुपर कन्डक्टर भन्ने है। सुपर कन्डक्टर भनेको चाहिँ कस्तो खालको मेटेरियल हो भने द कन्डक्टर्स ह्याभिङ जीरो रेजिस्टेन्स है। जीरो रेजिस्टेन्स भएको कन्डक्टर्सलाई हामी के भन्छौं? सुपर कन्डक्टर्स भन्छौं। दिस सुपर कन्डक्टर एक्जिबिट बिलो अ क्रिटिकल टेम्परेचर। कुनै मेटेरियल्सको एउटा क्रिटिकल टेम्परेचर हुन्छ, त्यो भन्दा मुनि त्यो मेटेरियललाई चिस्याइयो भने के हुन्छ भने दे क्यान बिहेभ ए सुपर कन्डक्टर, यानी कि तिनीहरुसँग के हुन्छ? जीरो रेजिस्टेन्स हुन्छ। नेक्स्ट क्वेशन छ व्हाट इज सुपर कन्डक्टिभिटी। सुपर कन्डक्टिभिटी भनेको चाहिँ एउटा मेटेरियलको प्रोपर्टी हो जसले गर्दा चाहिँ एट अ भेरी लो टेम्परेचर इट सोज जीरो रेजिस्टेन्स, जीरो इलेक्ट्रिकल रेजिस्टेन्स हो। यो प्रोपर्टीलाई भन्छौं हामी सुपर कन्डक्टिभिटी। अर्को क्वेशन के छ भने व्हाट आर द एप्लिकेसन अफ सुपर कन्डक्टिभिटी छ। सुपर कन्डक्टिभिटी कहाँ युज हुन्छ त भन्ने क्वेशन हो यो चाहिँ। यो सुपर कन्डक्टिभिटी कहाँ युज गर्न सकिन्छ भने एमआरआई मसिनमा है, मेडिकल डायग्नोसिसको लागि एमआरआई मसिनमा के सुपर कन्डक्टिभिटी प्रोपर्टी युज गर्न सकिन्छ। अर्को सुपर कन्डक्टर्सहरु बनाउनको लागि के सुपर कन्डक्टिभिटी प्रोपर्टी युज हुन्छ मेटेरियल्सको। अर्को हाई लेभलको रिसर्चहरु गर्न ल्याबोरेटरीमा सुपर कन्डक्टिभिटी फेनोमेना के हुन्छ? युज हुन्छ। अब ग्याल्भेनोमिटर टपिकबाट अर्को क्वेशन के छ भने व्हाट इज ग्याल्भेनोमिटर अथवा डिफाइन ग्याल्भेनोमिटर। ग्याल्भेनोमिटर भनेको के हो भने इट इज एन इलेक्ट्रिकल डिभाइस which is used to detect
स्मल फ्लो अफ करेन्ट इन द इलेक्ट्रिकल सर्किट। इलेक्ट्रिकल सर्किटमा स्मल अमाउन्ट अफ करेन्ट फ्लो भइरहेको छ भने त्यसलाई डिटेक्ट गर्नको लागि युज गर्ने डिभाइस के हो? ग्याल्भेनोमिटर हो। नेक्स्ट क्वेशन छ व्हाट इज शन्ट। है शन्ट भनेको के हो? शन्ट भनेको के हो भने ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गर्नको लागि ग्याल्भेनोमिटरको प्यारललमा जुन रेजिस्टर जोडेको हुन्छ स्मल रेजिस्टेन्स भएको रेजिस्टर, त्यसलाई हामी के भन्छौं? शन्ट भन्छौं। है शन्ट इज अ रेजिस्टेन्स व्हिच इज कनेक्टेड टु ग्याल्भेनोमिटर इन प्यारलल कम्बिनेसन टु मेक एमिटर। एमिटर बनाउनको लागि जुन ग्याल्भेनोमिटर सँग प्यारलल कम्बिनेसनमा हुन्छ त्यो रेजिस्टेन्स स्मल रेजिस्टेन्स, त्यसलाई भन्छौं शन्ट। अर्को क्वेशन के छ भने हाम्रो मेजर द भ्यालु अफ शन्ट व्हाइल कन्भर्टिङ ग्याल्भेनोमिटर इन्टु एमिटर भन्ने अर्को क्वेशन छ। यो भनेको हामीले कन्भर्जन अफ ग्याल्भेनोमिटर इन्टु एमिटर भन्ने टपिकमा भिडियो बनाएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अर्को क्वेशन छ व्हाई एमिटर इज अलवेज कनेक्टेड इन सिरिज भनेर क्वेशन सोधेको छ। एमिटरलाई किन सिरिजमा कनेक्ट गरिन्छ भने एमिटर हैज भेरी लो रेजिस्टेन्स। सो एमिटरसँग के हुन्छ? लो रेजिस्टेन्स हुन्छ। सो यसलाई सिरिजमा जोड्दा पनि पोटेन्शियल ड्रप अक्रॉस द एमिटर इज भेरी लो। यसको थ्रुबाट जाने जुन करेन्ट हुन्छ त्यो करेन्टले गर्दाखेरि जुन पोटेन्शियल ड्रप हुन्छ नि V = IR, दैट इज सो स्मल, दैट्स व्हाई इट क्यान बी कनेक्टेड इन सिरिज। नेक्स्ट क्वेशन के छ भने एक्सप्लेन द कन्भर्जन अफ ग्याल्भेनोमिटर इन्टु भोल्टमिटर अथवा क्याल्कुलेट द भ्यालु अफ क्यापिटल R है रेजिस्टेन्स व्हाइल कन्भर्टिङ ग्याल्भेनोमिटर इन्टु के भोल्टमिटर भनेर क्वेशन छ। यो दुईटा क्वेशन्स एउटै हो। त्यसमा चाहिँ हामीले एउटा भिडियो बनाएको छ कन्भर्जन अफ ग्याल्भेनोमिटर इन्टु भोल्टमिटर, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है कसरी चाहिँ कन्भर्ट गर्न सकिन्छ। एन्ड वी हैव क्याल्कुलेटेड भ्यालु अफ R देयर। नेक्स्ट क्वेशन छ व्हाई हाम्रो भोल्टमिटर इज अलवेज कनेक्टेड इन प्यारलल। है भोल्टमिटरसँग के हुन्छ भने हाई रेजिस्टेन्स हुन्छ क्या, यसलाई सिरिजमा जोड्यो भने यसले के गर्छ भने म्याक्सिमम अमाउन्ट अफ करेन्टलाई के गरिन्छ? ड्रप गरिदिन्छ। भने V = IR हो, R इज भेरी हाई, सो पोटेन्शियल ड्रप के हुन्छ? धेरै हुन्छ क्या केमा? भोल्टमिटरमा सिरिजमा कनेक्ट गरियो भने। बट यसलाई प्यारललमा जोड्यो भने के हुने रहेछ भने यसले सर्किटमा भएको स्मल अमाउन्ट अफ करेन्टलाई मात्रै के गर्छ? क्याच गर्छ अथवा ड्रप गरिदिन्छ क्या, किनकि करेन्ट भनेको लो रेजिस्टेन्सबाट मुभ हुन खोज्छ। हामीले प्यारललमा जोड्यौं भने त जुन करेन्ट बग्छ भोल्टमिटरको थ्रुबाट दैट विल बी सो स्मल हो। त्यही भएर हामी भोल्टमिटरलाई केमा जोड्छौं? प्यारललमा जोड्छौं। अर्को क्वेशन के पनि सोध्न सकिन्छ भने राइट डाउन द युजेस अफ के शन्ट। शन्टको युज कहाँ हुन्छ? शन्टको युज हामीलाई थाहा छँदै छ। शन्ट इज युज टु कन्भर्ट ग्याल्भेनोमिटर इन्टु एमिटर। अनि शन्टको युज भनेको चाहिँ हाम्रो ग्याल्भेनोमिटरको रेन्ज बढाउन पनि के गरिन्छ? युज गरिन्छ। नेक्स्ट क्वेशन छ डिफाइन ओहम मिटर। ओहम मिटर भनेको के हो? इट इज द इलेक्ट्रिकल अरेन्जमेन्ट टु मेजर रेजिस्टेन्स अफ अ रेजिस्टर। रेजिस्टरको रेजिस्टेन्स मेजर गर्नको लागि एउटा मेजरमेन्ट गर्नको लागि के गरेको हुन्छ? अरेन्जमेन्ट गरेको हुन्छ, त्यसलाई के भन्छौं हामी? ओहम मिटर भन्छौं। नेक्स्ट क्वेशन छ व्हाट इज हिटिङ इफेक्ट अफ करेन्ट अथवा जुल्स हिटिङ इफेक्ट। त्यसलाई जुल्स हिटिङ इफेक्ट पनि भन्छौं हामी। त्यसलाई डिफाइन गर्नुपर्ने छ। यसलाई के गरी डिफाइन गर्ने भने कुनै पनि कन्डक्टरमा फर अ गिवन टाइम t हामीले के गरिरह्यौं? करेन्ट पठायौं है, त्यसको रेजिस्टेन्स कति छ? क्यापिटल R छ भने त्यसमा के हुन्छ? हिट डेभलप हुन्छ क्या है। व्हेन वी पास करेन्ट थ्रु अ रेजिस्टर फर सर्टेन इन्टरभल अफ टाइम देन हिट इज प्रोड्युस्ड। है के प्रोड्युस हुन्छ? हिट प्रोड्युस हुन्छ। यो फेनोमेनलाई भन्छौं हामी हिटिङ इफेक्ट अफ करेन्ट अथवा जुल्स हिटिङ इफेक्ट। नेक्स्ट क्वेशन छ स्टेट जुल्स ल अफ हिटिङ। है जुल्स ल अफ हिटिङले के भन्छ भने दस heat produced in the conductor अथवा heat produced in the resistor is directly proportional to के? सुरुमा square of the current। सेकेन्ड मा के छ? डाइरेक्टली प्रोपोर्शनल टु द टाइम। है कति बेरसम्म हामीले के पठाएको छ? करेन्ट पठाएको छ, त्यो टाइम। एन्ड एट लास्ट के छ भने इट इज डाइरेक्टली प्रोपोर्शनल टु रेजिस्टेन्स अफ द कन्डक्टर अथवा रेजिस्टेन्स अफ द रेजिस्टर। यो तीनटा के हो? जुल्स ल अफ हिटिङ। अब हामी न्यूमेरिकल तर्फ बढ्छौं है। अब न्यूमेरिकलहरु यहाँ लिस्टेड छ। न्यूमेरिकलको फर्स्ट क्वेशनमा के छ भने क्याल्कुलेट भ्यालु अफ I1 I2 I3 भनेको छ के दिएर? सर्किट डायग्राम दिएर। यो है यो सर्किट डायग्राममा क्वेशनमै उसले के दिएको छ भने डाइरेक्सन अफ करेन्ट दिएको छ है। अब डाइरेक्सन अफ करेन्ट दिएको छ, हामीलाई झन् इजी भइहाल्यो। यो I1 यहाँ आयो भने यहाँ पनि कति आउँछ? I1 आउने भयो, यहाँबाट पनि I1 बग्ने भयो है। अब यहाँबाट के गएको छ? I3 गएको छ, यहाँबाट के गएको छ? I2 गएको छ नि। यहाँबाट I2 निस्केको छ भने I2 नै उता जान्छ हो। अब हामी लुप लिने के। लुप कसरी लिने भने यहाँ हेर्नुस् है, दुईटा लुप छ यहाँ A B E F A सुरुमा लियौ है। अनि सेकेन्डमा कुन लियौ भने
BCDEB लियौं है। अब फर्स्ट केसमा इन क्लोज लुप ABEFA यो लुपमा हेर्दाखेरि के हुने हो भने A देखि स्टार्ट गरौँ, करेन्टको डाइरेक्सन यता, तर हामीले लिएको लुपको डाइरेक्सन A देखि B तिर छ नि त। सो यसमा के हुन्छ पोजिटिभ हुन्छ, प्लस I1 × 1 भयो हो। अब यहाँ फेरि हामीले लिएको लुप B देखि E तिर हो, करेन्ट बग्दैछ E देखि B तिर I2 भनेपछि प्लस कति हुने भयो 2I2। ल ब्याट्रीमा आइपुग्यौं, ब्याट्रीको पोजिटिभ देखि नेगेटिभ जाँदैछौँ भनेपछि -4 शून्य हो। यहाँ आइपुग्यो 1 ओहममा, 1 ओहममा करेन्ट मुनि जाँदैछ तर हाम्रो डाइरेक्सन F देखि A छ भनेपछि प्लस I1 × 1 हुने भयो। ल ब्याट्रीमा हेरौँ, ब्याट्रीमा के जाँदैछौँ हामी माइनस देखि प्लस जाँदैछौँ, माइनस देखि प्लस जाँदा +2 = कति भयो 0 भयो। सो 2I1 + 2I2 - 2 = 0, I1 + I2 = कति हुने भयो 1 हुने भयो। दिस इज इक्वेसन नम्बर 1। अब अर्को क्लोज लुप लियौं हामी, इन क्लोज्ड लुप केमा BCDEB मा, यसमा कुन B देखि C जाउँ सुरुमा हो, के हुने भयो प्लस I3 × 1 हुने भयो। लुपको डाइरेक्सन र करेन्टको डाइरेक्सन अपोजिट भनेपछि प्लस। अब ब्याट्रीमा जाउँ, के हुने भयो प्लस देखि माइनस भनेपछि -4 भोल्ट। अब DE, अब यहाँको ब्याट्री छ, ब्याट्रीको माइनस देखि प्लस भनेको के हो +4 भोल्ट। अब यहाँ करेन्टको डाइरेक्सन र हामीले लिएको लुपको डाइरेक्सन के छ सेम छ भनेपछि -2I2 = कति हुने भयो 0 हुने भयो हो। ल यहाँनेर I3 - 2I2 4 र 4 क्यान्सल = कति हुने भयो 0 हुने भयो। यहाँ इक्वेसन I1 र I2 मा छ, हामीले पनि यहाँ I1 र I2 मा निकाल्नु पर्नेछ। सो यो एट जंक्सन B हेरौँ है, जंक्सन कुनमा B मा, एट जंक्सन B मा हेर्दाखेरि के हुन्छ भने I2 + I3 दुईटा यो जंक्सनमा इनकमिङ करेन्ट I2 + I3, आउटगोइङ करेन्ट कुन I1। सो इनकमिङ करेन्टको सम र आउटगोइङ करेन्टको सम के हुन्छ बराबर हुन्छ। इट मिन्स I2 + I3 = I1। I3 को भ्यालु कति आउँछ I1 - I2। सो I3 को भ्यालु लगेर यहाँ पुट गर्दियौं, कति हुन्छ I1 - I2 - 2I2 = 0। यहाँबाट कति आउने भयो I1 - 3I2 = 0, I1 = 3I2 हुने भयो। इट इज इक्वेसन नम्बर 2। ल I1 = 3I2 आइसकेपछि त वी क्यान रिप्लेस द भ्यालु अफ I1 हियर इन इक्वेसन नम्बर 1। सो रिप्लेसिङ भ्यालु अफ I1 इन 1 कति हुन्छ 3I2 + I2 = 1, I2 = 1/4 एम्पियर आउने हो। कति आउने हो 1/4 एम्पियर। ल I2 को भ्यालु आएपछि I1 आयो हो, I1 कति हुन्छ नाउ I1 = 3 × I2 1/4, इट इज 3/4 एम्पियर। ल I3 कति हुन्छ, अगेन I3 पनि निकाल्नु पर्यो। I3 भनेको त I1 - कति हो I2, यहाँदेखि कति हुन्छ I1 - I2 हुन्छ। 3/4 - I2 भनेको 1/4 = 2/4 = 1/2 एम्पियर। ल यसरी हामी I1, I2 र I3 को भ्यालु इजिली क्याल्कुलेट गर्न सक्छौं। अब अर्को क्वेशन के छ भने क्याल्कुलेट I3 भनेर क्वेशन छ क्या। यो सर्किट डायग्राम दिएको छ, I1 = 5 एम्पियर दिएको छ, I2 = 6 एम्पियर दिएको छ, अनि क्याल्कुलेट के भनेको छ I3 भनेको छ। यसको लागि चाहिँ सिम्पल छ टेक्निक, के छ 8 जंक्सन F हेरौँ है, 8 जंक्सन F अप्लाइङ KCL किर्चफ्स करेन्ट ल। किर्चफ्स करेन्ट ल अप्लाई या गर्दा के हुन्छ भने ल हेर्नु है, इनकमिङ करेन्टहरु के छ I1 र I2 छ जंक्सनमा हो। सो I1 प्लस के भयो I2 भयो इनकमिङ करेन्टको सम। आउटगोइङ के छ I3 छ भनेपछि इट विल बी इक्वल टु आउटगोइङ करेन्ट I1 + I2 = I3। सो I1 5 एम्पियर + 6 एम्पियर = I3। The value of I3 = 11 ampere, which is our answer. So it is so simple numerical. अर्को न्यूमेरिकल छ के व्हिटस्टोन ब्रिजबाट। व्हिटस्टोन ब्रिजबाट के भनेको छ भने if P and Q are in the same ratio, what will be the value of X भनेको छ है, जहाँ चाहिँ R = 12 ओहम दिएको छ। अब व्हिटस्टोन ब्रिजको एकार्डिङ्समा के हुन्छ भने
अकॉर्डिंग टू व्हिटस्टोन ब्रिज है के छ भने एट ब्यालेन्स कन्डिसन के हुन्छ भने p/q = x/r हुन्छ क्या p/q आर इन द सेम रेशियो भनेको यसको र p/q = 1 छ p/q = 1 छ भने ल हेर्नुस् है p/q = 1 = x भनेको थाहा छैन r is 12 है r को भ्यालु कति छ 12 ओहम छ सो x = कति हुन्छ 12 ओहम हुन्छ सो p/q आर इन द सेम रेशियो भनेको त्यसको रेशियो कति छ e 1 छ x/12 हुन्छ x को भ्यालु कति आउँछ 12 ओहम आउँछ अब क्वेशन नम्बर 4 के छ भने न्यूमेरिकलमा एउटा मिटर ब्रिज दिएको छ मिटर ब्रिजमा एउटा नोन छ 55 ओहम एउटा अननोन छ r एन्ड के छ भने l दिएको छ लेन्थ कति 20 सेन्टिमिटर मा ब्यालेन्स भएको छ अब यो कन्डिसनमा हामीले के निकाल्नु पर्ने छ r को भ्यालु निकाल्नु पर्ने छ हो सो हामीलाई के थाहा छ भने मिटर ब्रिज युज गरेर अननोन भ्यालु अफ रेजिस्टेन्स के हुन्छ भने 100 minus L divided by L into given resistance कुनै है कुनै given resistance ल मानौ P दिएको छ हो P भनेको कति हुन्छ 55 ओहम हुन्छ दैट इज गिवन अनि R भनेको चाहिँ के हो अननोन हो अगाडि R तर हामीले नर्मली अगाडि डेरिभेसन गर्दाखेरि चाहिँ के गरेको हुन्छ भने नि x = 100 minus L by L into R गरेको छ नि हो यसमा चाहिँ x भनेको अननोन हो R भनेको गिवन हो क्या तर यहाँ चाहिँ के दिएको छ भने R भनेको चाहिँ अननोन छ अनि अर्को गिवन छ क्या 55 सो हामीले यो फर्मुलामा थोरै चेन्जेस गरेको अकॉर्डिङ टु द क्वेशन मात्रै चेन्ज गर्दिएको अननोनलाई अगाडि लेख्ने गिवनलाई पछाडी लेख्ने सो it will be equal to 100 minus 20 divided by कति 20 into कति 55 हुने भयो हाम्रो r को भ्यालु अब r को भ्यालु कति आउने भयो 80/20 into कति 55 so it is equal to 220 के हुने रहेछ ओहम हुने रहेछ क्यापिटल R को भ्यालु यसरी हामी न्यूमेरिकल गर्छौं 1.53 volt so the EMF of first cell A is कति आयो 1.53 volt अब क्वेशन नम्बर 6 मा के छ भने a potentiometer wire of length 100 cm has a resistance of 10 ohm तो वायर को रेजिस्टेंस कति दिएको छ 10 ohm दिएको छ it is connected in series with a resistance and cell of EMF 2 volt and negligible internal resistance a source of EMF 10 millivolt is balanced by a length of 40 cm of a potentiometer wire what is the value of resistance R भनेर क्वेशन सोधेको छ यसको लागि हामीले के बनाउनु पर्छ एउटा सर्किट डायग्राम बनाउनु पर्ने हुन्छ अकॉर्डिङ टु क्वेशन हामीले यहाँ सर्किट डायग्राम बनाएको छ के गरेको छ भने 2 भोल्ट को ब्याट्री छ यो 2 भोल्ट को ब्याट्री छ अनि यो रेजिस्टर छ नि जुन एउटा R अननोन रेजिस्टेन्स R त्यो चाहिँ यो वायर AB सँग के गरेको छ भने सिरिजमा जोडेको छ है यसरी सिरिजमा जोडिन्छ है अब यो सिरिजमा जोडेको छ यो AB सँग जसको रेजिस्टेन्स कति छ 10 ओहम छ अरे यो वायर AB को रेजिस्टेन्स कति छ 10 ओहम छ अनि एउटा 10 मिलिभोल्ट भएको जुन ब्याट्री छ यसको ब्यालेन्स कन्डिसन कतिमा आउँछ अरे 40 सेन्टिमिटर मा आउँछ अरे अकॉर्डिङ टु क्वेशन हामीले एउटा सर्किट डायग्राम बनायौं अब यहाँ के छ भने नि सुरुमा हामीले के निकाल्नु पर्छ पोटेन्शियल डिफरेन्स अक्रस AB VAB निकाल्नु पर्छ पोटेन्शियल डिफरेन्स हो त्यो VAB कसरी निकाल्ने यहाँ त अब R जोड्दिएको छ सुरुमा मानौ यहाँबाट करेन्ट कति निस्केको छ I करेन्ट कति निस्केको छ I निस्केको छ करेन्ट I निस्केको छ भने यो माथिपट्टि हेर्नु त यो माथिपट्टिको भागमा टोटल रेजिस्टेन्स कति छ टोटल रेजिस्टेन्स भनेको R प्लस कति छ 10 छ हो हियर resistance of wire AB RAB is equal to 10 ohm हो अब टोटल मैले के लेख्दै भने यसलाई C लेखे यसले D लेखे हो टोटल रेजिस्टेन्स इन सर्किट के ABCDA है ABCDA मा टोटल रेजिस्टेन्स कति हुन्छ भने R plus 10 हुन्छ हो यो दुईटा जोड्नु पर्यो R plus कति हुने भयो 10 हुने भयो सो करेन्ट कति हुन्छ सो करेन्ट I is equal to कति हुन्छ भने 2 है 2 डिवाइडेड बाइ टोटल रेजिस्टेन्स भनेको V by R हुने भयो 2 divided by R plus 10 is the total current in this circuit so PD across AB कति हुन्छ VAB हुने भयो यो दुईटा बीचमा पोटेन्शियल ड्रप कति हुने भयो टोटल करेन्ट इन्टु रेजिस्टेन्स
इन एबी हो आईआर हो नि त v इक्वल टु के हो आईआर हो टोटल करेन्ट कति निस्केको छ 2 डिभाइड बाइ r प्लस 10 छ अनि यो वायर को कति छ रेजिस्टेन्स 10 ओम छ भनेपछि पीडी एक्रस एबी कति हुने भो i इन्टु आरएबी हुने भो i भनेको 2 डिभाइड बाइ r प्लस 10 इन्टु आरएबी भनेको कति भो 10 भो इट इज इक्वल टु 20 डिभाइडेड बाइ r plus 10 this is potential drop across what potential difference across ab को across मा अब हामीले त के छ भने यो त 10 मिलिभोल्ट छ नि 10 मिलिभोल्टले कति डिस्टेन्समा 40 सेन्टिमिटर मा ब्यालेन्स कन्डिसन गर्दै छ भनेको यहाँ देखि यहाँ सम्मको पोटेन्शियल डिफरेन्स र यहाँ देखि यहाँ सम्मको पोटेन्शियल डिफरेन्स के छ इक्वल छ हामीले के गरेको छ भने E इज इक्वल टु कति हुन्छ EMF of this cell हो we know that EMF of this cell is equal to के हुन्छ भने VAB by L V by L into कति हुन्छ X हुन्छ हेर्नुस् हो VAB भनेको पोटेन्शियल डिफरेन्स एक्रस AB हो भनेको V by L into X भनेको EMF निकाल्ने फर्मुला हो अब VAB कति छ VAB छ 20 डिवाइडेड बाइ R प्लस कति 10 into 1 by L L कति छ टोटल लेन्थ भनेको 100 सेन्टिमिटर दिएको छ क्वेशनमा 100 सेन्टिमिटर भनेको 1 मिटर 1 by 1 भइहाल्यो इन्टु x x भनेको कति दिएको छ 40 सेन्टिमिटर भनेको कति हुन्छ 40 इन्टु 10 टु द पावर माइनस 2 मिटर हुन्छ मिटरमा लानु पर्यो हेर्नुस् हो हामीले 100 सेन्टिमिटरलाई मिटरमा लाँदाखेरि 1 मिटर भयो 40 सेन्टिमिटर भनेको 40 इन्टु 10 टु द पावर कति भयो माइनस 2 भयो ल यो कति भयो भने 800 into 10 to the power minus 2 हो divided by r plus 10 भयो this EMF of the cell given के 10 मिलिभोल्ट भनेको कति हो 10 into 10 to the power minus 3 volt हो मिलिलाई भोल्टमा लाँदा के गर्नु पर्यो 10 to the power minus 3 ले मल्टिप्लाई गर्नु पर्यो हेर्नुस् ल 10 into 10 to the power minus 3 millivolt is equal to 100 into 10 to the power minus 2 divided by r plus 10 ल अब यहाँ देखि r को भ्यालु आइहाल्छ r plus 10 is equal to कति हुने भयो भने 100 into 10 to the power minus 2 divided by 10 into 10 to the power minus 3 अब r plus 10 is equal to 800 हुने भयो r is equal to 800 minus 10 it will be equal to 790 ohm so the value of unknown resistance connected in series with the wire of potentiometer is कति आयो 790 ohm क्वेशन नम्बर 7 मा के छ भने a galvanometer with a coil of resistance 12 ohms shows full scale deflection for a current of 50 milliampere. How would it be converted into emitter of range 0 to 0.5 ampere भनेर क्वेशन सोधेको छ अब यसको सोलुसनमा के छ भने हामीले कन्भर्जन अफ ग्याल्भानोमिटर इन्टु एमिटरमा जानुपर्ने हुन्छ सो क्वेशन नम्बर 7 को सोलुसनमा के हुने भयो भने नि कन्भर्सन अफ ग्याल्भानोमिटर इन्टु एमिटर गर्दाखेरि के छ भने त्यहाँ I is the range of के हाम्रो एमिटर रेंज अफ एमिटर कति बनाउनु पर्नेछ हामीले रेंज अफ एमिटरलाई बनाउनु पर्नेछ 0.5 एम्पियर को कतिको 0.5 एम्पियर को सो IG कति दिएको छ फुल स्केल डिफ्लेक्सन इन द ग्याल्भानोमिटर कति एम्पियर मा देखाउँछ अरे 50 मिली एम्पियर मा हेर्नु 50 मिली एम्पियर मा इट विल बी इक्वल टु 50 * 10 टु द पावर माइनस 3 एम्पियर अनि हामीलाई के पनि दिएको छ भने रेजिस्टेन्स अफ ग्याल्भानोमिटर कोइल रेजिस्टेन्स अफ ग्याल्भानोमिटर कोइल लाई हामीले क्यापिटल G ले के गर्छौं डिनोट गर्छौं इट इज इक्वल टु 12 ओहम अब हामीले कसरी कन्भर्ट गर्न सक्छौं भनेको छ कन्भर्ट गर्नको लागि के शन्ट जोड्नु पर्छ हो युजिङ shunt of resistance as right we convert galvanometer into emitter of range कति 0 to 0.5 ampere so हामीले shunt को भ्यालु कति हुन्छ value of shunt is equals to के Ig by I minus Ig into G. This is the formula to get resistance of shunt. Ig कति छ 50 into 10 to the power minus 3. I कति छ 0.5 minus 50 into 10 to the power minus 3. G कति छ 12 ओहम छ 12
क्याल्कुलेट गर्दा कति हुन्छ 1.33 ओहम सो द भ्यालु अफ शन्ट इज कति 1.33 ओहम हामी शन्ट अफ रेजिस्टेन्स 1.33 ओहम जोडेर हामी के गर्न सक्छौं एमिटर अफ रेन्ज 0 to 0.5 एम्पियर को बनाउन सक्छौं क्वेशन नम्बर 8 मा के छ भने हाउ क्यान यु कन्भर्ट अ ग्याल्भानोमिटर अफ रेजिस्टेन्स 25 ohm which gives the full scale deflection for 4 milliampere into a voltmeter of range 3 volt what is the resistance of the voltmeter so constructed भनेर क्वेशन सोधेको छ यसको लागि चाहिँ हामी के जानु पर्ने हुन्छ भने कन्भर्सन अफ ग्याल्भानोमिटर इन्टु व्हाट भोल्टमिटर क्वेशन नम्बर 8 को सोलुसनमा के छ भने हाम्रो ग्याल्भानोमिटर को रेजिस्टेन्स कति दिएको छ द रेजिस्टेन्स अफ ग्याल्भानोमिटर इज 25 ohm and the full scale deflection is shown at 4 milliampere it is equal to 4 into 10 to the power minus 3 ampere हुने भो and the range of voltmeter is भनेको क्यापिटल V is 3 volt दिएको छ है अब हामीले सुरुमा के निकाल्नु पर्यो भने रेजिस्टर to be connected with the galvanometer to convert into the voltmeter के हुन्छ भने हामी ग्याल्भानोमिटरलाई एउटा क्यापिटल R भएको के रेजिस्टर सँग जोड्छौं अनि यसलाई के बनाउँछौं भोल्टमिटर बनाउँछौं नि त यो पुरै के हो भोल्टमिटर है यहाँ देखि कति जान्छ I करेन्ट जान्छ यहाँ कति हुन्छ IG करेन्ट हुन्छ हो अब के हुने भयो भने यो कति हो IG नै हो है IG करेन्ट जाने भयो ग्याल्भानोमिटरमा हो यसको फुल स्केल डिफ्लेक्सन भनेको कति छ 4 into 10 to the power minus 3 एम्पियर आउँदाखेरि हुन्छ अनि यसलाई एउटा हाई रेजिस्टर सँग जोड्नु पर्छ सो इट विल बी कन्भर्टेड इन्टु के भोल्टमिटर हो यो सबै एउटा सिस्टम छ अथवा यो जुन सिस्टम छ यसलाई के भन्छौं हामी भोल्टमिटर भन्छौं है अब नाउ हामीसँग के रिलेसन छ भने दिस क्यापिटल R is equal to V divided by IG minus capital G this is the formula है हामीले कन्भर्सन अफ ग्याल्भानोमिटर इन्टु भोल्टमिटर गर्दाखेरि डेरिभेसन गरेर यो निकालेको छ R is equal to के हुन्छ V divided by IG minus G V कति छ 3 volt IG कति छ 4 into 10 to the power minus 3 minus G को भ्यालु कति छ 25 ohm सो कति हुने भयो 725 ohm हुने भयो ल R को भ्यालु कति आयो 725 ओहम आयो सो अर्को क्वेशन के सोधेको छ भने यो त A मा भयो B मा के सोधेको छ भने नि व्हाट विल बी द टोटल रेजिस्टेन्स अफ भोल्टमिटर सो कन्स्ट्रक्टेड भनेको छ अब यो पुरै भनेको त भोल्टमिटर हो सो टोटल रेजिस्टेन्स अफ भोल्टमिटर कति हुने भयो भने यसको रेजिस्टेन्स र यसको रेजिस्टेन्स जोड्नु पर्ने भयो किनकि यो र यो सिरिजमा छ सिरिजमा भएपछि टोटल रेजिस्टेन्स कति हुने भयो G plus R हुने भयो 25 plus 725 which is equal to 750 ओहम हाम्रो क्वेशन नम्बर 9 मा के छ भने न्यूमेरिकल प्रब्लम को द रेजिस्टेन्स अफ द कोइल अफ अ पिभोटेड कोइल ग्याल्भानोमिटर इज 9.36 ohm and a current of 0.0224 ampere causes it to deflect full scale हो भनेको IG कति दिएको छ 0.0224 ampere we want to convert this galvanometer into ammeter reading 200 ampere भनेको the range of ammeter is 200 ampere the only shunt available has a resistance of 0.025 ohm भनेको हामीसँग एउटा मात्रै शन्ट छ जसको चाहिँ रेजिस्टेन्स कति छ 0.0250 ohm what resistance R must be connected in series with the coil अब हामीलाई त एउटा मात्रै शन्ट दियो त्यो पनि फिक्स भ्यालु दियो शन्ट को अब कुन चाहिँ कति भ्यालु अफ रेजिस्टेन्स चाहिँ ग्याल्भानोमिटर सँग सिरिजमा जोड्नु पर्छ अरे हो यो पुरै एमिटर बनाउनको लागि यो क्वेशन कस्तो खालको हो भने यहाँ हेर्नु है हामीसँग के छ अरे ग्याल्भानोमिटर छ ग्याल्भानोमिटर सँग एउटा रेजिस्टेन्स R जोड्नु पर्छ अरे अनि यसलाई त शन्ट सँग के गरेको हुन्छ प्याराललमा कम्बाइन गरेको हुन्छ अब यहाँ देखि I करेन्ट गयो हो दिस इज द रेन्ज अफ के हाम्रो एमिटर अनि यो IG दिएको छ IG कति छ 0.0224 एम्पियर छ हो अब शन्ट को भ्यालु पनि दिएको छ कति 0.0250 ओहम अब के भयो भने हामीलाई यो शन्ट को भ्यालु यसको भ्यालु यति दियो अनि IG यति दिएको छ अनि I = 200 एम्पियर दिएको छ भने अब यसलाई अमिटर बनाउनको लागि चाहिँ यो R चाहिँ कति हुनु पर्छ अरे हो R को भ्यालु पत्ता लगा भन्दै छ हामीलाई हो हियर
यो बनाइसकेपछि धेरै लेखिराख्नु पर्दैन किनकि यसले सबै कुरा भनिसकेको छ। हियर के गर्नुपर्ने हो भने हामीलाई शन्टको भ्यालु थाहा छ नि, शन्ट इज इक्वल टु कति हुन्छ अरे IG डिवाइडेड बाई I माइनस IG इन्टु कति छ G छ। बट अब यो G सँग तपाईले सिरिजमा के जोड्नु भएको छ R जोड्नु भएको छ भनेपछि यो यहाँनेर कति हुन्छ टोटल रेजिस्टेन्स G प्लस R हुन्छ। सो यो G को ठाउँमा कति लेख्नु पर्छ G प्लस R लेख्नु पर्ने हुन्छ। सो IG कति दिएको छ 0.0224 डिवाइडेड बाई 200 माइनस 0.0224 G भनेको कति दिएको छ 9.36 दिएको छ प्लस R हुने हो यो शन्टको भ्यालु पनि दिएको छ शन्ट इज 0.025 हुने हो। ल अब क्याल्कुलेट गरौँ 223.19 इक्वल्स कति आउँछ 9.36 प्लस R आउने भयो है। अब R इज इक्वल टु 223.19 माइनस 9.36 गर्दा कति आउँछ भने 213.83 ओहम विल बी आवर एन्सर। यो चाहिँ के भयो हामीले ग्याल्भानोमिटरसँग सिरिजमा जोड्यौं भने 213.83 ओहम भएको रेजिस्टेन्स बल्ल हामी यो होल सिस्टमले 200 एम्पियर करेन्ट मेजर गर्न सक्छौं। क्वेशन नम्बर 10 मा के छ भने नि जुल्स ल अफ हिटिङबाट what would be the value of current required to generate 600 joule of heat energy by passing it through the resistor of 10 ohm through 10 second है 10 सेकेन्ड बाट है 10 सेकेन्ड सम्म यो 10 ओहम रेजिस्टरमा करेन्ट पठाउँदाखेरि 600 जूल के भयो हिट एनर्जी के भयो प्रोड्युस भयो अरे भनेपछि त कति छ अरे करेन्टको भ्यालु है। अब यसलाई गरौँ क्वेशन नम्बर 10 को सोलुसन। यो त इजी छ एकदम। हिट एनर्जी प्रोड्युस heat produced H is equal to कति छ भने 600 जूल छ and resistance R is 10 ohm time T is equal to कति दिएको छ 10 सेकेन्ड हो। सो हामीले निकाल्नु पर्ने छ करेन्ट I is equal to what। अब हामीलाई के थाहा छ भने जुल्स ल अफ हिटिङ according to Joule's law of heating H is equal to I square RT छ हो। अब H छ 600 I थाहा छैन R छ 10 T छ 10 सो I square is equal to 600 by कति हुने भयो 100 is equal to 6 I is equal to root over 6 कति हुन्छ 2.45 एम्पियर which is our answer।